होइन अब हामीले त भोगेर आइयो दुःख जस दुःख सुख दुःख भोगेर आइयो जे होस् गर्ने हो भने अब विदेशमा पनि गर्नै पर्छ नगरी पैसा कमाइन्न त्यो दुःख नेपालमै गर्ने हो भने यहीँ पनि हुँदो रहेछ भन्ने हामीलाई अनुभव भयो र त्यतिकै जान त पाइन्न विदेश विदेश जाँदा पनि लगान गर्नै पर्छ त्यो लगानले यहीँ नेपालमै गर्ने हो भने त्यही अनुसार मिहिनेत गर्ने हो भने यहाँ पनि हुनुहुन्छ सर मेरो छोराहरूलाई छोराहरूलाई बाहिर गएर कमाएर ल्या भन्ने त्यो मैले गर्दिनँ किनभने मेरो एउटा जेठ चाहिँ छोरो जापान गएको थियो जापान गएर अहिले फर्केर आएछ उसले पनि भन्छ उहाँ दुःख गर्ने उहाँको दुःख गर्ने भने त यहीँ दुःख गरे पनि त हुँदो रहेछ नि अहिले जाने मैले स्थितिमा छैन त्यो म 12 वर्ष बसेँ ज्वाइँ 18 वर्ष बस्नुभयो भिनाजु 7 वर्ष बस्नुभयो 3 लाखदेखि 4 लाखसम्मको बच्चा बेचिन्छ एक महिनामा हाम्रो टार्गेट के छ भने यहाँ मात्रै भएन चारजना भएपछि अब अन्त पनि गर्नु पऱ्यो भनेर मेरो अब अझै शाखाहरू खोल्ने प्रयास शाखा चाउथेमा पनि छ यता कोत्रेतिर सुरु गर्दैछौँ भनेपछि अब चारैजनाले एक एकवटा फार्म जिम्मा लिने तयारी हुँदैछ हजुर होइन त त्यही योजना हो हजुर हजुर आदरणीय दर्शकवृन्द यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यवसायिक किसानहरूसँग कुराकानी गर्दै उहाँहरूका आफ्ना तितामिठा अनुभवहरू सुनाउने काम हामीले निरन्तर गरिरहेका छौँ र यसै क्रममा यति बेला म कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 33 रहेको मनोकामना बङ्गुर फार्ममा आइपुगेको छु आजको यस भिडियो श्रृङ्खलामा तपाईँले उहाँहरूले प्रजननका लागि पाल्नुभएका बुङ्गुरहरूका विषयमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ विशेष गरेर हामीले मासुका लागि यसै गरी प्रजननका लागि बङ्गुर पाल्ने गर्छौँ र यसै अन्तर्गत उहाँहरूले प्रजननका लागि बच्चा उत्पादनका लागि भनेर बङ्गुरहरू पालिरहनु भएको छ म उहाँसँग कुराकानी गर्नेछु र विशेष गरेर यस फार्मका सञ्चालकहरू 4 हुनुहुन्छ 3 कोरियाबाट फर्केका नेपाली हुनुहुन्छ भने 1 अर्का नेपाली जो इन्डियन आर्मीका रिटायर हुनुहुन्छ र समग्रमा 4 आफन्तहरू मिलेर यो मनोकामना बङ्गुर फार्मलाई सञ्चालन गरिरहनु भएको छ म उहाँहरूका आफ्ना अनुभवहरू सुन्न गइरहेको छु र यसको प्रतिनिधिका रूपमा यति बेला मसँग यो फार्मका सञ्चालक मध्येका एक नेत्रबहादुर थापा हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर नमस्ते नमस्कार आरामै हुनुहुन्छ आरामै हजुर तपाईँको पुरा परिचय दिनुहोला तपाईँहरूको आफन्त सहकर्मी सञ्चालकको पनि जानकारी गराइदिनु होला हजुर सर्वप्रथम नमस्कार हाम्रो 4 छौँ मेरो मनोकामना पिक फर्म हो बङ्गुर फर्म हामी भिनाजु सालामै भइहाले अरू ज्वाइँ 2 हुनुहुन्छ 4 भएर चलाइराखेको छौँ तपाईँहरू 3 चाहिँ कोरियामा बस्नुभयो हजुर कति वर्ष बसेर फर्किनु भयो म 12 बसेँ ज्वाइँ 18 बस्नुभयो भिनाजु 7 बस्नुभयो 18 बिताए हजुर 18 उहाँले बङ्गुरमै गर्नुभयो बङ्गुर फर्ममै अनि नेपाल फर्केर चाहिँ नि 3 कसरी सल्लाह भयो अब हामी चाहिँ एकै ठाउँमा एउटै फार्म खोलेर बङ्गुर प्रजननका लागि विशेष गरेर बच्चाहरू उत्पादन गरेर बेचौँ आफ्नै देशमा बसौँ केही भए पनि आम्दानी गरौँ अब विदेशमा सधैँ श्रम गरेर हुने रहेनछ अब चाहिँ नेपालमै केही गर्नुपर्ने रहेछ भन्ने त्यो सोच चाहिँ तपाईँहरूमा कसरी पलायो अर्का एकजना रिटायर पनि हुनुहुन्छ आर्मी उहाँ 4 तपाईँहरूको विचार कसरी मिल्न पुग्यो हजुर यस्तो अब हामीहरू त हुन त आफन्त आफन्त परियो आफन्तमा म पहिला आएँ कोरिया बसेर त्यसपछि आएर थोरै मात्रामा दुई रोपनि जग्गा लियो दुई रोपनि जग्गामा थोथ्रै बङ्गुर पालियो त्यहाँ मलाई बङ्गुर सम्बन्धीमा अनुभव त थिएन तर पाल्दा पाल्दै राम्रो भयो त्यसपछि भिनाजु आउनुभयो भिनाजु आइसकेपछि ज्वाइँ आउनुभयो ज्वाइँ आउनुभएपछि ल बङ्गुरमा हुँदो रहेछ भन्ने भएको हुनाले हामीले यहाँ सुरु गरिदियो तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा के गर्नुहुन्थ्यो कोरियामा कुन पेसा गर्नु कोरियामा मैले खास 94-95 उसमै गएको ट्रेनिङ भिसामै गएर हामी कस्तो भने ग्यास ट्याङ्करमा काम गरियो ग्यास ट्याङ्करमा परियो काम गाह्रो नै हुन्छ होइन विदेशमा गएपछि गाह्रो काम गरियो ओल्डिङ जानेको हुनाले यहाँ अब यहाँ पनि काम लाग्ने त्यो भएर बङ्गुरमा ओल्डिङ नजाने त कामै छैन भत्काएको
कहिले के भत्काउँछ कहिले के भत्काउँछ बनाइराख्नु पर्ने हुनाले त्यो पनि युज हुने त्यही भएर बङ्गुरमै काम गरिरहन्छ बङ्गुर अनि तपाईँ बाहेक अर्को एकजना तपाईँको 18 वर्ष जसले बिताउनु भयो उहाँ पनि बङ्गुरमै काम गर्नुभयो हजुर उहाँले उहाँसँग तपाईँको नाता के भन्नुभयो मेरो ज्वाइँ अनि अर्को एकजना चाहिँ के गर्नुभयो कोरियामा के गर्नु भिनाजु भिनाजु हजुर भिनाजु के गर्नुहुन्थ्यो भिनाजुले कम्पनीमा काम गर्नुभयो प्लास्टिक कम्पनीमा भनेपछि यी तिनजनामध्ये तपाईँको एकजना ज्वाइँ हजुर 18 वर्ष जसले बिताउनु भयो बुङ्गुर पालनको क्षेत्रमा कोरियामा उहाँले चाहिँ यहाँको सम्पूर्ण प्राविधिक काम पनि गर्नुहुँदो रहेछ हामीले देख्यौँ हजुर हजुर गर्नु होइन हजुर भनेपछि तपाईँहरूको चारैजनाले चाहिँ नि यहाँनिर आइपर्ने विभिन्न समस्याहरू चाहिँ मिलेरै समाधान गर्नुभएको छ खासै बाहिरबाट प्राविधिकहरू ल्याउनु पर्ने जरुरत पनि देखिएन हजुर हजुर कहिलेकाहीँ ठुलै केसेसहरू आयो भने मात्रै हजुर होइन हजुर विशेष गरेर बच्चाको लागि भनेर यहाँहरूले अहिले माउहरू राख्नु भएको छ दुईवटा भाले पनि देख्यौँ हामीले होइन हजुर हजुर कति छन् सङ्ख्याहरू चाहिँ यहाँ हाम्रो अहिले 35 पुगेको छ होला 35 हजुर सबै गरेर हजुर सबै गरेर कुन जातका हुन् यिनीहरू यहाँ ल्यान्द्रेस छ ड्युरोक छ त्यसै हेमसागर छ यो भाले चाहिँ भाले ड्युरोक हो सुरुमा कहाँबाट ल्याउनु भयो यिनीहरू यो हामीले भेडी फार्मबाट भेडी फार्म हजुर पोखराकै हजुर कति मूल्यबाट सुरु भयो अहिलेसम्मको लगानी कति पुग्यो हामीले यस्तो गर्यो पहिला यहाँ चाउथे भन्ने ठाउँमा मेरो आफ्नै बङ्गुर फार्म थियो त्यहाँ यहाँ भेडे फार्मबाट बच्चा उत्पादनको लागि माउको पहिले नाम लेखाउनु पर्ने हुनाले नाम लेखाएर कति 25-30 बच्चा ल्याइयो त्यहाँ त्यहाँ हुर्कायो त्यहीँ ब्याउने बनाएर त्यसपछि यहाँ ल्याएको त्यति बेला कति खर्च भयो 2-3 लाखको त उनै गयो माउहरू ल्याउनको लागि गरियो त्यसपछि अरू खर्च त अब यहीँ उसको के भन्छ सरकारलाई तिर्नुपर्ने त्यही भएर कति 13-13.5 लाख पर्नु गयो यो खोरलाई खोर चाहिँ 13.5 लाखमा निर्माण गर्नुभयो तपाईँले अनि बुङ्गुरहरूमा चाहिँ कति लगानी भयो बुङ्गुरमा त्यही 12-15 लाख गयो होला सर के छ यसको मुनाफा कतिको लिन सफल भइरहनु भएको छ लगानी अनुसारको त्यसको प्रतिफल कतिको प्राप्त भइराखेको छ अहिलेसम्म त ठिकै छ भनौँ राम्रै छ अहिलेसम्म यस तपाईँहरूले गर्नुभएको कर्मको अथवा पसिनाको मूल्य चाहिँ पाउनु भएको छ हजुर पाइएछ बजार चाहिँ कहाँ छ तपाईँहरूको बजार हाम्रो यहीँ नै स्थानीय बच्चाहरू यहीँ नै खपत हुन्छ होइन त्यसपछि यहाँबाट पनि बढी निक्ल्यो भने बाहिर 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 जिल्लामा जान्छन् कतिवटासम्म बच्चाहरू उत्पादन हुन्छन् तपाईँको फार्मबाट यहाँ महिनामा 7-10 वटासम्म माउ सुत्केरी हुन्छ त्यसको अब कसैले 10 वटा कसैले 12 कसैले 13 यस्तै यस्तै हुर्किन्छ मासुको लागि बुङ्गुर पाल्नु फाइदा कि बच्चाहरू उत्पादन गरेर बेच्नु चाहिँ फाइदा कुन चाहिँ बढी यस्तो सर अब राम्रो गर्न सक्यो भने बच्चाबाट पनि राम्रै छ अब धेरै पाल्न सक्ने हो भने मासुबाट फाइदा हुन्छ मासुबाटै बढी फाइदा हुन्छ बच्चाहरू उत्पादन भन्दा पनि हजुर एउटा बच्चा चाहिँ यस्तो बच्चामा राम्रो स्याहार सुसार पुगेन भने घाटा पर्छ मरिहाल्छन् होइन हजुर राम्रो स्याहार गर्ने हो भने त बच्चाबाट पनि राम्रै छ लगभग बराबरै हो सर एउटा बच्चा कतिमा बेच्नुहुन्छ तपाईँले हामीले 6,000 बेचिन्छ त्यो चाहिँ भाले होला हजुर 35 पुग्नु पऱ्यो पोथी त तपाईँ नै पाल्नुहुन्छ फेरि होइन होइन भाले पोथी बेच्नै पर्छ बेच्नै पर्छ हजुर यहाँ माउको लागि त राम्रो राम्रो बिउको ल्याउनु पऱ्यो नि ए यहीँबाट उत्पादन भएका बच्चाहरू काम लाग्दैन हुँदैन सर किन त्यो चाहिँ हुँदैन हामीले खास भेडी फार्मबाट ल्याउँछौँ धेरै जस्तो अरू अन्तबाट पनि राम्रो राम्रो माउ पाइयो भने अन्तबाट ल्याउँछौँ जस्तो यहीँबाटै उत्पादन भएका माउ अथवा जो जुन जन्मिन्छन् फिमेलहरू हजुर मेल फिमेल जुन जन्मिन्छन् हजुर मेललाई त मासुको लागि दिन सकियो हजुर होइन फिमेललाई चाहिँ हामीले प्रजननको लागि भनेर हुर्काएर बढाएर राख्न सक्दैनौँ सकिन्छ सकिन्छ त्यसको लागि बिउको लागि भाले अर्कैबाट ल्याउनुपर्छ किनभने त्यसको हाडमा पर्नु भएन ए हाड नाताको हाड नाता पऱ्यो भने त्यति राम्रो हुँदैन मासिक रूपमा अथवा यो फार्म खोलेदेखि अहिलेसम्म यसको आम्दानीका हिसाबले हेर्दाखेरि कति जतिको कारोबार हुन्छ तपाईँहरूको महिनामा आम्दानी अहिलेसम्म 3 लाखदेखि 4 लाखसम्मको बच्चा बेचिन्छ एक महिनामा 2 लाखको अब दानै खान्छ त्यस्तै हो सर 1 लाख बच्यो हजुर
महिनामा 1 लाख बच्यो बच्छ अनि त्यो 1 लाख रुपियाँ चारजना बाँड्नुहुन्छ बाँडिन्छ होइन अहिले कि यो सुरुवात जस्तो भएर अलिकति थोरै भएको हो कि कहिले कहिले धेरै पनि हुन्छ होइन कहिले 2 लाख बच्छ कहिले 1 लाख बच्छ कहिले 1.5 लाख बच्छ 1 लाख त जेस बच्यो नि बच्छ 1 लाख होइन अनि यसको सेयर चाहिँ कसरी डिभाइड गर्नुभएको छ चारजनाले बराबरै हाल्नु बराबरै हो सर हजुर एक्लै गर्नु र तिन चारजना मिलेर गर्नुमा कतिको धेरै सहज हुँदो रहेछ यस्तो सर अब एक ठाउँमा मात्रै गर्ने हो भने त एउटालाई नै ठिक होला हाम्रो टार्गेट के छ भने यहाँ मात्रै भएन चारजना भएपछि अब अन्त पनि गर्नु पऱ्यो भनेर मेरो अब अझै शाखाहरू खोल्ने प्रयास शाखा चाउथेमा पनि छ यता कोत्रेतिर सुरु गर्दैछौँ भनेपछि अब चारैजनाले एक एकवटा फार्म जिम्मा लिने तयारी हुँदैछ हजुर होइन त त्यही योजना हो हजुर हजुर अनि तपाईँ चाहिँ कतापट्टि सिफ्ट हुनुहुन्छ यहीँ बस्नुहुन्छ कि म कन्स्ट्रक्सनको कामहरू भएपछि हजुर म जताततै हेर्नुपर्छ यहाँ कहिले चाहिँ कहिले कोत्रेतिर ए हजुर जता जता काम पर्छ उतिर हिँड्छ यहाँ खास ज्वाइँले हेर्नुहुन्छ बढी ज्वाइँलाई अनुभव भएको हुनाले ज्वाइँले हेर्नुहुन्छ तपाईँ अब कोरियामा बसेर फर्किनु भएको एउटा नेपाली होइन अरू पनि अब सबैजना विदेशमा दुःख पाएर अथवा चाहिँ अब नेपालमै केही गएर गर्नुपर्छ भन्ने सोच बोकेर फर्किनु भएको युवाहरू हुनुहुन्छ तपाईँ आफू पनि त्यत्रो धेरै समय बिताउनु भएको छ कोरियामा अहिले पनि धेरै नेपालीहरू हुनुहुन्छ होइन पैसा त राम्रै कमाइन्छ भनेर सबैजना चाहिँ अब कोरियन भाषा पढेर चाहिँ कोरिया जाने एउटा ट्रेन्ड बसिसकेको अवस्था छ धेरैजना नेपालीहरू उहाँ पनि हुनुहुन्छ उहाँ भएका पनि अब नेपाल फर्केर केही गर्ने विशेष गरेर कृषि पशुपालनबाट अगाडि बढ्ने भन्ने सोच कसैले बनाइरहेका हुन सक्छन् उहाँहरूलाई के भन्नुहुन्छ होइन अब हामीले त भोगेर आइयो दुःख भोगेर आइयो जे होस् गर्ने हो भने अब विदेशमा पनि गर्नै पर्छ नगरी पैसा कमाइन्न त्यो दुःख नेपालमै गर्ने हो भने यहीँ पनि हुँदो रहेछ भन्ने हामीलाई अनुभव भयो र त्यत्तिकै जान त पाइन्न विदेश जाँदा पनि लगान गर्नैपर्छ त्यो लगानले यहीँ नेपालमै गर्ने हो भने त्यही अनुसार मिहिनेत गर्ने हो भने यहाँ पनि हुनुहुन्छ सर नहुने होइन म पहिले किन कोरिया गएछु भने जस्तो कहिले फिल भएन कोरिया नगएर मैले यहीँ अलिकति लगानी खोजेर यतै यस्तो पेसाको गर्न पाएँ यतैको म इस्टाब्लिस भइसक्ने रहेछु कि भने जस्तो पनि कहिलेकाहीँ फिल त्यो महसुस हुन्छ त्यो फिल भयो नि सर अब गइयो गएर दुःख पाइयो यतिको दुःख गर्ने हुन्छ नेपालमा पनि हुन्छ भनेर म त्यही भएर अल्छिटो पनि आएँ गरियो त्यही भएर मैले अब मेरो छोराहरूलाई बाहिर गएर कमाएर ल्याए भन्ने त्यो मैले गर्दिनँ किनभने मेरो एउटा जेठ चाहिँ छोरो जापान गयो जापान गएर अहिले फर्केर आएछ उसले पनि भन्छ उहाँको दुःख गर्ने भने त यहीँ दुःख गरे पनि त हुँदो रहेछ नि अहिले जाने मैले स्थितिमा छैन त्यो भनेपछि छोराहरूलाई पनि तपाईँले गरेको जस्तै व्यवसायतिर हजुर हजुर ल्याउनुहुन्छ हजुर त्यो सोच छ तपाईँको हजुर तपाईँका योजनाहरू के छन् अब भोलिका दिनमा कसरी अगाडि बढ्नुहुन्छ केही त्यसका खाकाहरू बनाउनु भएको छ कसरी अगाडि बढ्ने भन्ने खालको अब मैले के सोचेको छु भने अब ठाउँ ठाउँमा बङ्गुर फर्मै बनाउने त्यसपछि अन्त पनि यसको शाखाहरू खोलेर अब किन विदेश पठाउने केटाहरूलाई यहीँ गरेर हुन्छ भने यहीँ गरेर यो ठाउँ ठाउँमा खोलेपछि त एउटा एउटा आफूले हेरेपछि आफ्नै लाग्यो गर्छन् भन्ने अब सोचेको छु कि बिमाहरू पनि गराउनु भएको छ बिमा अहिले त बिमा गरेको छैन अब गर्ने हो म उर्को तयारीमा हुनुहुन्छ हजुर यो खोर एकदमै आधुनिक खालको देख्यौँ हामीले होइन अब सफा पनि छ तपाईँको व्यवस्थित पनि छ विशेष गरेर बुङ्गुर पालन भनिसकेपछि सामान्यतया दर्शकको अथवा सोच्ने मानिसको दिमागमा के आउँछ भने अलिकति फोहोर होइन खोलाको किनारमा दुर्गन्ध फैलिरहेको फोहोर खानेकुराहरू मरेका कुखुराहरू आन्द्राभुँडीहरू खुवाइरहेको भन्ने त्यस्तो खालको एउटा चाहिँ नि हामीलाई जस बुङ्गुर भन्ने बित्तिकै अलिकति नकारात्मक खालको दृष्टिकोण चाहिँ हामीलाई परिकल्पना हुन्छ तपाईँले एकदमै आधुनिक र व्यवस्थित तरिकाले चाहिँ फार्मलाई बनाउनु भएको छ होइन हजुर कतिको आवश्यक छ यसरी बुङ्गुर पाल्नु चाहिँ ए खास बुङ्गुर पाल्ने यसरी नै होइन होइन राम्रै हुन्छ खास त्यो वेस्टेड दानाहरू खुवाएर त्यसरी खुवाउनु नहुने होइन हुन्छ तर अलिकति फोहोर देखिने हो खास यसरी पाल्ने भने राम्रै हुन्छ आधुनिक हजुर यो हामीले कोरियामा देखियो त्यही अनुसार हामीले यहाँ पनि गरियो गर्दा हुँदो रहेछ भन्ने अनुभव भयो थाहा भयो तपाईँहरू बाहिरको होटेलको खानाहरू अथवा मरेका कुखुराहरू आन्द्राभुँडीहरू अथवा विभिन्न किसिमका चाहिँ ती खेरा गएका नष्ट भएका पदार्थहरू ल्याएर खुवाउनुहुन्न है हजुर ल्याउँदैन सर के खुवाउनुहुन्छ त हामीले रेडिमेड प्लेट दानै खुवाउँछौँ प्लेट दाना हजुर प्लेट दाना खुवाएर सम्भव छ बुङ्गुर पालन हुन्छ सर
थोर थोरै अब 8-10 वटा 15-20 वटा पालेर फाइदा लिन्छु भन्ने पनि हुँदैन। अब पाल्नु पाल्नु अब 100, 150, 200 माथि पाल्ने भने फाइदा हुन्छ, किनभने दाना त अत्याधिक खान्छन् नि यिनीहरूले त खान्छन्। अनि एक बोराकै अब कति 2000 2000 कति 50 केजी 2200 2200 रुपियाँ 50 केजीकोलाई पऱ्यो होइन? हजुर। कति दिनलाई पुग्छ एक बोरा चाहिँ? त्यो कि 2 किलो खान्छ सर एउटाले एक दिनमा? हजुर, एक दिनमा 2 किलोले पुग्छ, पर्याप्त हुन्छ? पुग्छ। भनेपछि तपाईँका 30-35 छोराले त एकै दिनमा एक बोरा त भ्याउँछ, एक बोरा भ्याउँछन्? हजुर। होइन, दिनमै 2000-3000 खुवाउँदाखेरि महिनामा 60-70 हजार रुपियाँ त तपाईँको दानामा मात्रै गयो जान्छ, अन्य अब मेडिकल भ्याक्सिनका कुराहरू होइन, प्राविधिक खर्चहरू ती पनि रहे। हजुर। अनि बाहिरी घाँसपात पतिङ्गरहरू नखुवाइकन दाना मात्रै खुवाएर गर्न सकिन्छ भन्ने एउटा आधार दिन सक्नुहुन्छ तपाईँले? किनभने कसैले यसरी नै म पनि तपाईँको जस्तै सफा सुग्घर गरेर एकदमै व्यवस्थित तरिकाले पाल्छु भन्यो भने उहाँहरूलाई चाहिँ नि सकिने रहेछ अथवा सम्भावना रहेछ है भने जस्तो अलिकति खर्च चाहिँ नि कतिको बढ्दो रहेछ भन्ने खालको कुराहरू पनि आउनसक्छ, त्यही भएर पनि मैले तपाईँलाई यो प्रश्न सोधेँ। यस्तो सर, अब त्यो घाँसपात यिनको दाना दिन पनि अब दाना युक्त नै घाँसहरू दिनु पऱ्यो, त्यो अब त्यतिकै आउँदैन, त्यो रोप्नु पऱ्यो, त्यो जग्गै चाहियो, त्यो भएर त्यो जग्गा अर्कोको जग्गा लिजमा अथवा किनेरै गर्नुभन्दा दाना खुवाएर हुन्छ सर, दानाले नै पुग्छ कहिलेकाहीँ। अनि दानाहरूको ठाउँमा अलिकति सफा सुग्घर सागहरू, काउलीका पातहरू अथवा होइन हजुर डाँठहरू ल्याएर पनि खुवाउन सकिन्छ नि? त्यो हुँदैन सर, किनभने अब काउलीमा त अब अनेक पदार्थको दबाईहरू छरेको हुन्छ, त्यो दबाई छरेको अब धोएर दिनु पनि अब साध्य नै हुँदैन, त्यो भएर अलिकति त्यो बिसहरू लाग्छ भनेर हामी दिँदैनौँ। दाना बाहेक अरू केही पनि खुवाउनुहुन्न? हजुर, खुवाइन्न। पानी दाना होइन, त्यही नै पानी त्यहीमा चलिरहेको हुन्छ त्यही हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा यो ब्रिडिङ कसरी गरिन्छ भन्ने विषयमा थोरै जानकारी गराइदिनु होला, जस्तो भाले कसरी लगाइन्छ, यसै गरी प्रजनन चाहिँ प्रजनन क्षमता कतिको हुन्छ बुँगुरहरूको होइन, गर्भमा कति समय बसेपछि चाहिँ बच्चाहरू बाहिर निस्कन्छन्, अनि त्यसपछिको स्याहार सुसार कसरी हुन्छ भन्ने विषयमा थोरै जानकारी गराइदिनु होला। हुन्छ, त्यो यस्तो सर, अब बच्चादेखि पालेको 3 महिना 4 महिना 5 महिना पुगेपछि यिनीहरूले भाले खोज्छन्, राम्रो हुर्कियो भने 5 महिना भाले खोजे, त्यसको एकचोटि पहिलोचोटि भाले खोजेपछि 18-20 दिनपछि फेरि अर्कोचोटि भाले खोज्छ। फर्स्टचोटिको भाले खोज्दाखेरि दिनु हुँदैन, दोस्रोचोटि तेस्रोचोटिमा दिँदाखेरि राम्रो हुन्छ, र भाले दिँदाखेरि एकचोटि मात्रै दिएर पनि हुँदैन, 2-3 चोटि दिनुपर्छ होइन, त्यो दिँदाखेरि राम्रै हुन्छ बच्चा। एकचोटिमा पहिलो बेदमा 10-10 वटा 8-10 वटा कसै कसैले 12-13 वटा पनि पाउँछ। कति समयपछि निस्कन्छन्? त्यो 3 महिना क्रस भएको कति समयपछि आउँछ? 15 दिनमा 100 यति छिटो प्रजनन हुन्छ? हजुर हजुर, 114 दिन 114 दिनमा बाहिर आउँछन्? हजुर। त्यसपछि 35 दिन पुगेपछि बच्चा, भनेपछि त अत्याधिक छिटो रहेछ नि यो त है? हजुर। तपाईँले बुङ्गुर पाल्दाखेरि सामना गर्नुभएका समस्याहरू चुनौतीहरू के रहे अन्त्यमा यो पनि खुलाइदिनु होला। समस्या त सर अब त्यही हो, अब बेला अब दाना नेपालको त्यही त हो, बन्द कहिले बन्द हुन्छ कहिले के हुन्छ, अब त्यस त्यो बेलाको समस्यामा अब नेपाल सरकारले त्यही हो अब हेरिदिए हुन्थ्यो भन्ने हो, अनुदानहरू दिए हुन्थ्यो, अनुदान पर्दै हुन्थ्यो, त्यस्तै हो। अहिले केही परेको छैन? छैन सर। समस्याहरू यति नै हुन्, अरू केही छैन? समस्या त अब समस्या त रोगहरू होला, विभिन्न रोगहरू त अहिलेसम्म त आएन कि सर। सरसफाइमा ध्यान दिएपछि बेला बेलामा भ्याक्सिन दिइरहेछौँ हामीले 6-6 महिनामा, त्यही भएर आउँदैन। हजुर। भनेपछि अहिलेको मेन समस्याहरू त्यस्तो धेरै देखिएको छैन? हजुर। सकारात्मक सन्देश तपाईँले फैलाउनु भयो, हजुर, हामीले सरसफाइ गऱ्यौँ, व्यवस्थित तरिकाले बुङ्गुर पाल्न सक्यौँ भने होइन राम्रैसँग गर्न सकिन्छ, व्यवस्थित तरिकाले गर्न सकिन्छ भन्ने खालको उदाहरण पनि यहाँले दिनुभयो। हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई हेरिरहनुभएका कोरियाका साथीहरू हुन् अथवा नेपालमै बसेका विभिन्न बेरोजगार दाजुभाइ तथा दिदीबहिनीहरू हुन् र समग्रमा हेर्ने सबै दर्शकलाई के भन्न चाहनुहुन्छ अरू? अब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू होइन, अब विदेशमा मात्रै बसेर पनि हुँदैन, अब तपाईँहरूले उहाँ के काम गरिरहनुभएको छ त्यो आफ्नो सिप सिकेर नेपाल आएर केही गर्छु भन्ने गरे पनि हुन्छ, फर्केर आउनुहोस् राम्रोसँग गर्नुहोस् गरे हुँदो रहेछ भन्ने अनुभव भोग्यो हामीले, त्यही भन्न चाहन्छु।
हस् यहाँको अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। नमस्ते। नमस्कार।